यो कस्तो प्रेम? मैले देख्न चाहेको प्रेम किन तिम्रो आँखामा देख्न सकिरहेको छैन? मैले सुन्न चाहेको प्रेम किन तिम्रो आवाजमा सुन्न सकिरहेको छैन? मैले भोग्न चाहेको प्रेम किन तिम्रो स्पर्शमा अनुभूत गर्न सकिरहेको छैन? मैले बुझाउन नसकेको कि तिमीले बुझ्न नसकेको, मैले बोल्न नसकेको कि तिमीले सुन्न नसकेको, वा मैले लेख्न नजानेको कि तिमीले पढ्न नजानेको। ती आँखाहरूमा के लेखिएका छन् जुन मैले अझै पढ्न सकेको छैन? तिम्रो मौनताले के भनिरहेको छ जुन मैले अझै सुन्न सकिरहेको छैन? त्यो हृदयभित्र को धड्किरहेको छ जसलाई मैले अझै चिन्न सकिरहेको छैन? भन न, यो कस्तो प्रेम जसले प्रश्नमा प्रश्न मात्र खडा गरिरहेको छ, उत्तर दिन सकेको छैन, दूरीमा दूरी बढाइरहेको छ, अन्तिम बिन्दु तोक्न सकेको छैन, औडामा औडा थपिरहेको छ, मनलाई शान्त पार्न सकेको छैन, उल्झनमा अझ उल्झन थपिरहेको छ, तर बन्धनले सार लगाउन सकेको छैन, शब्दमा शब्द जोडिएको छ यद्यपि अर्थपूर्ण वाक्य बनाउन सकेको छैन। यो कस्तो प्रेम? राग पनि प्रेम, वैराग पनि प्रेम, रोग पनि प्रेम, ओखती पनि प्रेम, दुखाइ पनि प्रेम, मलम पनि प्रेम, आँसु पनि प्रेम, आँसु पनि प्रेम, प्राप्ति पनि प्रेम, समाप्ति पनि प्रेम, जीवन पनि प्रेम, समाधि पनि प्रेम, बन्धन पनि प्रेम, मुक्ति पनि प्रेम, मोह पनि प्रेम, मोक्ष पनि प्रेम। ओहो, यो कस्तो प्रेम? होसमा पनि प्रेम, विहोसमा पनि प्रेम, सकसमा पनि प्रेम, सन्तापमा पनि प्रेम, विष पिए पनि प्रेम, अमृत पनि प्रेम, विवशतामा कमजोरी, सत्यमा स्फूर्त प्रेम, रिक्ततामा पूर्णता, पूर्णतामा रिक्त। ओहो, यो कस्तो प्रेम? संगम तेरा मैं ना जानू, तू ही जाने मैं तो तेरी।